शुभ बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानंदम कृष्णं वंदे जगद्गुरुम्। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। सांसारिक माया बाट पार हुन कसरी सकिन्छ? हामीले श्रीमद् भगवत गीता को बारे में निरंतर विचार विमर्श गर्दै आएका छौं। गीता को 7औं अध्याय में यहाँ भगवान श्री कृष्णले अर्जुनलाई अत्यंत महत्वपूर्ण त्यो ज्ञान को बारे में बताउँदै हुनुहुन्छ र यहाँ भगवान कृष्णले भन्नुभएको छ, जुन ज्ञान प्राप्त गरिसकेपछि, जुन कुरा जानिसकेपछि यो संसारमा जान्नको लागि बाँकी केही पनि रहँदैन। त्यस्तो भनेर यहाँ बताइसकेपछि यो संसारमा भएका हरेक प्राणीहरूलाई तीनवटा गुणले प्रभाव पारेका हुन्छन्। सत्व, रज र तम, यी तीनवटा गुणको प्रभाव हरेक व्यक्तिमा हुन्छ र ती त्रिगुणको प्रभावले गर्दाखेरि तिनको आफ्नो आफ्नो प्रवृत्ति हुन्छ, आफ्नो आफ्नो स्वभाव हुन्छ। सत्वगुणको आफ्नो प्रकृति हुन्छ, रजोगुणको आफ्नो प्रकृति हुन्छ र तमोगुणको आफ्नो प्रकृति हुन्छ। त्यो आफ्नो प्रकृति अनुसार प्रत्येक मानिसलाई त्यही गुणको प्रभावले गर्दाखेरि त्यही गुण अनुरूपको बनाइदिन्छ। त्यसो भएर जहाँ वास्तविकतालाई छोपेर त्यो गुणले उसको स्वरूपलाई परिवर्तन गरेर फरक बनाइदिन्छ। जसरी पानी आफूमा त्यो स्वच्छ निर्मल पानी जहाँ कुनै पनि रङ मिसाइएको हुँदैन, त्यो पानीको वास्तविक स्वरूप बनेको त्यो निर्मल हुँदाखेरि, स्वच्छ हुँदाखेरि त्यो पानीको निर्मल स्वरूप त्यहाँ देख्न सकिन्छ। तर त्यो पानीमा विभिन्न वस्तुहरू मिसायो भने जुन वस्तु जस्तो किसिमको रङ त्यो पानीमा मिसाइन्छ तदनुरूपको बन्छ, त्यस्तै बन्छ। त्यसैगरी मानिसलाई पनि यो प्रकृतिका ती तीन गुणहरूले प्रभाव पारेका हुन्छन्। यदि उसमा सत्व गुणको प्रभाव अधिक छ भने सात्विक प्रकृतिको बन्छ, रजोगुणको प्रभाव बढी छ भने राजसी प्रकृतिको बन्छ र तमोगुणको प्रभाव छ भने तामसी प्रकृतिको बन्दछ। अब त्यही गुण अनुसार तिनै प्रकृतिका गुणको प्रभावले गर्दा नै मानिस भिन्न भिन्न स्वभावको बन्दछ। ती प्रकृतिका गुणले मानिसलाई उसका हरेक स्वभावमा प्रभाव पारेको हुन्छ र यदि उसको वास्तविकतालाई पनि त्यो गुणले
छोपिदिन्छ र त्यही गुणको प्रभावमा ती गुणका विषय, ती गुणहरू मानिसका इन्द्रियका विषय बन्दछन् र ती इन्द्रियहरू तिनै विषयबाट प्रभावित बन्दछन्। त्यसकारण ती गुणबाट जबसम्म मानिस अधिक रूपमा प्रभावित हुन्छ उसले त्यो गुणातीत स्वरूपलाई बुझ्न सक्दैन र यहाँ भएका क्षणिकतालाई त्यो मनुष्यले त्यसैलाई सर्वस्व ठानेर व्यवहार गर्छ। यी भौतिक पदार्थहरूलाई त्यसले वास्तविक ठानेर व्यवहार गर्दछ अनि त्यसैको क्रमले आउने सुख दुःख अनुकूल प्रतिकूल यी हरेक परिस्थितिलाई उसले तदनुरूप नै ठान्छ र ती परिस्थितिबाट मानिस प्रभावित हुन्छ अथवा तिनको अनित्यतालाई उसले बोध गर्न सक्दैन र एक किसिमले भन्ने हो भने तिनैबाट प्रभावित भएर वास्तविक संसार भन्दा पनि त्यो गुणबाट प्रभावित भएको त्यो संसारलाई उसले वास्तविक ठान्दछ र त्यसैलाई जहाँ अवास्तविक कुरालाई वास्तविक ठानिन्छ, अयथार्थ कुरालाई यथार्थ ठानेर व्यवहार गरिन्छ भने त्यसको परिणाम कहिले पनि राम्रो परिणाम हुँदैन। किनभने यदि अज्ञानतालाई जहाँ ज्ञान स्वरूप नभएर अज्ञान स्वरूपलाई आधार मानेर त्यहाँ कर्म भएको छ, यथार्थ भन्दा पनि भ्रमलाई यथार्थ ठानेर जहाँ कार्यहरू भएका छन् त्यसबाट प्राप्त हुने परिणाम भनेको कहिले पनि उपयुक्त हुँदैन। त्यसकारण अब त्यो गुणबाट प्रभावित भएको अज्ञान स्वरूप, त्यो अज्ञानबाट मुक्त, अयथार्थबाट मुक्त हुनु भनेको त्यो माया स्वरूप, दैवी माया स्वरूपबाट मुक्त भएर वास्तविक स्वरूपको बोध गर्नु हो। त्यसकारण त्यो वास्तविक स्वरूपको बोध कसरी गर्न सकिन्छ त? यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई त्यही कुरा भन्नुभयो, दैवी हेसा गुणमयी मम माया दुरत्यया मामे वये प्रपद्यन्ते माया में ताम तरन्ति ते। अब यहाँ भन्नुहुन्छ यो प्रकृति यहाँ भएका अलौकिक अथवा ती गुणले प्रभावित भएको त्यो माया स्वरूप, त्यो जो मायाले गर्दाखेरि यथार्थ स्वरूपलाई त्यहाँ अयथार्थ बनाएको हुन्छ र त्यो मायालाई, त्यो दैवी गुणले युक्त भएको त्रिगुणमय, जसलाई त्रिगुणमयी माया भनेर भनियो, त्यो स्वरूपबाट मुक्त हुने, त्यसबाट अलग हुने कार्य भनेको अत्यन्त दुस्तर छ, अत्यन्त कठिन छ। त्यो कार्य त्यति धेरै सजिलो छैन। यद्यपि वास्तविक संसारमा हामीले वास्तविक जीवन बाँच्ने प्रयत्न गर्नुपर्छ। हामी जब जीवनको वास्तविकतालाई बुझेर हामी अगाडि बढ्न सक्छौं, हाम्रा हरेक कार्यले हामीलाई
सुखको अनुभूति गराउँछन्, आनन्दको अनुभूति गराउँछन्। तर यदि हामीले अवास्तविकलाई वास्तविक ठानेर व्यवहार गर्यौं भने तिनै हाम्रा कर्मले, त्यही हाम्रो व्यवहारले हामीलाई फेरि दुःखमा पुर्याउँछ, त्यसले अशान्तिमा पुर्याउँछ र हामीबाट भएका कार्यबाट नै ती कार्यले नै हामीलाई सही परिणाम दिँदैनन् र जीवनको वास्तविकताको गोरेटोतर्फ, त्यो वास्तविक मार्गतर्फ हामी जान सक्दैनौँ। त्यसकारण त्यो त्रिगुणमयी मायाले मनुष्यलाई एउटा बन्धनमा पारेको हुन्छ र त्यो मायाबाट मुक्त हुने कुरा भनेको अत्यन्त कठिन छ। अब त्यसबाट मुक्त हुने उपाय भनेको एउटा मात्रै छ। यहाँ भगवान श्री कृष्णले भन्नुभयो, त्यो गुणमयी त्रिगुणमयी मायाबाट त्यो गुणातीत स्वरूपलाई, अब त्यो गुणातीत स्वरूप भनेको सच्चिदानन्द स्वरूप, सत्य चित्त र आनन्द स्वरूप, जुन सत भनेको सत्य स्वरूप हो, चित्त भनेको ज्ञान स्वरूप, प्रकाश स्वरूप र त्यो आनन्द स्वरूप। हामी भित्रै भएको त्यो सच्चिदानन्द स्वरूप, त्यो परमात्मालाई पनि त्रिगुणमयी मायाले छोपिदिन्छ र त्यो माया रूपी अन्धकारले, त्यो अज्ञानले छोपिदिन्छ र हामी त्यसको त्यो वास्तविक स्वरूपलाई हामीले बुझ्न पाउँदैनौँ, त्यसलाई जान्न पाउँदैनौँ, जसले गर्दाखेरि हामी अन्धकारमा, जहाँ अन्धकारमा यात्रा गर्नुपर्दछ त्यस्तै जीवनको यात्रा पनि अन्धकारको बाटोमा जान्छ। त्यसकारण त्यसबाट मुक्त हुने उपाय भनेको त्यो मायाबाट, त्यो अज्ञानबाट मुक्त हुनु। र त्यो अज्ञानबाट मुक्त हुने उपाय के हो? यहाँ त्यही कुरा भगवानले भन्नुभयो, मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते। ये मामेव प्रपद्यन्ते, जो मानिसहरू मेरै शरणमा पर्दछन्। अब यहाँ मेरै शरण भनेको यहाँ भगवान श्री कृष्णले आफ्नो शरणमा जो व्यक्तिहरू पर्दछन् भनेको त्यो भगवान कृष्णको स्वरूप हामीले सबभन्दा पहिला यसमा हामी क्लियर हुनुपर्छ, त्यसलाई बुझ्नुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि त्यही सच्चिदानन्द स्वरूप हो। सच्चिदानन्द रूपाय, त्यही सत्य चित्त आनन्द स्वरूप हो। अब हामी त्यो सत्य स्वरूपलाई जान्ने प्रयत्नमा, अर्थात् जो सत्यको शरणमा पर्दछ, चित्त भनेको ज्ञानको शरणमा पर्दछ र आनन्दको शरणमा पर्दछ, त्यही सच्चिदानन्द स्वरूपको भगवान र त्यही सच्चिदानन्द स्वरूपको शरणमा जो पर्दछ, जसले अन्य कुराहरूलाई, अन्य अवास्तविक कुराहरूलाई गौण ठानेर तिनको अनित्यतालाई, तिनको क्षणिकतालाई बोध गरेर जो त्यही भगवानको शरणमा पर्दछन्, मामेव ये प्रपद्यन्ते, जो त्यसरी भगवानको शरणमा पर्दछन्, तिनीहरूले नै त्यो मायाबाट, सांसारिक मायाबाट
पार हुन सक्दछन्, त्यो मायालाई उनीहरूले जित्न सक्दछन्। किनभने त्यही गुणले युक्त भएको मायाले नै मनुष्यलाई प्रभावित बनाइदिएको छ। जसरी एउटा मूलबाट भर्खर उम्रेको स्वच्छ त्यो सुन्दर सफा पानीमा जस्तो स्वरूप मिसाउँदाखेरि त्यो पानीले स्वरूप जसरी बदल्छ, त्यस्तै हामीभित्र भएको त्यो परमात्मा यो शरीरभित्र जीवभित्र जीवात्माको रूपमा यहाँ रहेको त्यो परमात्माले पनि यो शरीरमा आइसकेपछि, यो प्रकृतिमा आइसकेपछि प्रकृतिका गुणबाट हामी पनि, हाम्रो स्वभाव पनि प्रभावित बनेको हुन्छ र त्यो स्वभावलाई परिवर्तन गर्ने हामीले आफूभित्र भएको त्यो परमात्मालाई, त्यो सच्चिदानन्द स्वरूपलाई पनि चिन्न नसकेको अवस्थामा, त्यसको वास्तविकतालाई हामीले बोध गर्न नसकेको अवस्थामा हामी पनि त्यही अन्योलतामा गुज्रिरहेका हुन्छौँ। त्यो अयथार्थ संसारलाई हामीले यथार्थ भनेर डुलिरहेका हुन्छौँ। जुन अयथार्थ वस्तुलाई हामीले वास्तविक सत्य ठानेर व्यवहार गरिरहेका हुन्छौँ र जसले गर्दाखेरि कहिले पनि जीवनलाई एउटा सार्थकताको गतिमा, सार्थकताको बिन्दुमा लान सक्दैनन्। त्यसकारण त्यो वास्तविक जीवनको मार्ग पत्ता लगाउने हामीले आफ्नो शास्त्र अनुरूपको मनुष्यको कर्तव्य के हो, अकर्तव्य के हो र के को निमित्त मनुष्य शरीर प्राप्त भएको हो, हामीले कस्ता कर्म गरेर यो शरीरलाई, अत्यन्त यो दुर्लभ मनुष्य जीवनलाई हामीले कसरी व्यतीत गर्नुपर्दछ, यी यावत विषयको चिन्तन, जुन सही चिन्तन गरेर ती चिन्तनबाट एउटा जीवनलाई मुक्तिको मार्गमा लैजाने, एउटा मोक्षको बाटोमा लैजाने जुन मनुष्यको कर्तव्य हो, त्यो कर्तव्यलाई बिर्सेर हामी त्यही मायाले गर्दा, त्यही त्रिगुणमयी अज्ञानताले गर्दा हामी त्यही गुणको फन्दामा, त्यही गुणको बन्धनमा परेर हामीले कर्तव्य बिर्सेका हुन्छौँ। जब अकर्तव्यलाई कर्तव्य ठानेर कर्म गरिन्छ, त्यो कर्मले कहिल्यै पनि गन्तव्यमा पुर्याउँदैन। त्यसकारण त्यसबाट ती सबै सांसारिक सबै अज्ञानताबाट र आफूलाई, आफूभित्र भएको त्यो ज्ञान स्वरूपलाई, आफूभित्र भएको त्यो ज्ञानलाई, त्यो प्रकाशलाई वास्तविक रूपमा हामीले बुझ्नको लागि, त्यसलाई जान्नको लागि प्रयत्न गर्नुपर्छ र त्यही प्रयत्नको लागि त्यही मार्ग बताउने हाम्रा यी शास्त्रहरू हुन्। शास्त्रले हामीलाई त्यही बाटो निर्देश गरेको छ। त्यसकारण त्यो बाटोमा जानको लागि, अर्थात् त्यो मायाबाट मुक्त हुने एउटा मात्रै उपाय यहाँ भगवानले भन्नुहुन्छ, मामे वये प्रपद्यन्ते मायामेतां तरन्ति ते। जसले, जो व्यक्तिहरू मेरो शरणमा पर्दछन् तिनीहरूले नै यो सांसारिक मायाबाट, उनीहरू सांसारिक बन्धनबाट मुक्त हुन सक्दछन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी।
सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको दिनको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 श्रावण 16 गते सोमबार, ईस्वी सम्वत 2022 अगस्त 1 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण शुक्ल पक्ष चतुर्थी तिथि, पूर्व फाल्गुनी नक्षत्र, परिघ योग, वणिजकरण, आनन्दादि योगमा ध्वज योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 देखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज अग्नि पूजा जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:27 भयो भने सूर्यास्त साँझ 6:51 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्न पाइनेछ। अध्ययन अध्यापनको क्षेत्रमा संलग्न हुने अथवा बौद्धिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले आफ्नो मेहनत अनुसारको प्रतिफल प्राप्त नगर्दाखेरि केही निराशाको अवस्था सिर्जना हुनेछ। यद्यपि प्रेम जीवन आजको लागि अत्यन्तै अनुकूल रहेको देखिन्छ। बिग्रिएका सम्बन्धहरू सुधार भएर जानेछन् र समझदारी पनि बढेर जानेछ। त्यसै गरी आम्दानीका विभिन्न मार्गहरू पत्ता लाग्नेछन्। आम्दानीका स्रोतहरूको वृद्धि हुनेछ। त्यसै गरी मान सम्मान पनि प्राप्त गर्न सकिनेछ भने बोलीको प्रभाव पनि बढेर जानेछ। तथापि स्वास्थ्यको अवस्थामा केही चिन्ताजनक अवस्था सिर्जना हुने आजको दिनमा योग रहेको देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा समय आफ्नो पक्षमा नभएको देखिएको छ। चतुर्थ भावको चन्द्रमाले जहिले पनि नकारात्मक फल प्रदान गर्ने भएको हुनाले गर्दाखेरि पारिवारिक असमझदारी बढ्ने, परिवारमा विवाद हुने, त्यसै गरी आश्वासन दिनेहरूले नै धोका दिने, त्यसै गरी बिग्रेका कामहरू बिग्रिने, आँटे ताकेका उद्देश्य लक्ष्यहरूमा प्रतिफल प्राप्त गर्न नसकिने अवस्था रहेको देखिन्छ भने आर्थिक सङ्कटको अवस्था पनि सामना गर्नुपर्ने अवस्था रहेको देखिन्छ। साझेदारीको कार्यमा कसैले अर्को पक्षले धोका दिन सक्ने अवस्था पनि आजको दिनमा रहेको हुनाले गर्दाखेरि केही संयमित भएर केही सुविचारित ढङ्गले आफ्ना कदमहरूलाई अगाडि बढाउनुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा आत्मबल, आत्मविश्वासमा वृद्धि हुनेछ। त्यसै गरी भाग्यबलको पनि सकारात्मक प्रभाव आजको दिनमा रहेको हुनाले गर्दाखेरि मेहनत थोरै गरिए पनि प्रतिफल दीर्घकालीन रूपमा फाइदा हुने गरी राम्रो प्रतिफल प्राप्त गर्न सकिनेछ र आफूले गरेका कामबाट आत्मसन्तुष्टि प्राप्त हुने योग रहेको देखिन्छ। त्यसै गरी आफन्तजनसँग अथवा पारिवारिक जीवनमा पनि अत्यन्तै समझदारी बढेर जाने, एकअर्काका कुराहरू सुन्ने, आत्मसम्मानमा वृद्धि हुने, आपसी त्यस्तो खालको अवस्था आजको दिनमा रहेको देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन त्यति अनुकूल रहेको देखिँदैन। आजको दिनमा धनमाल चोरी हुन सक्ने अवस्था रहेको देखिन्छ भने आँटे ताकेका काममा अवरोध पैदा हुने, आफ्ना कुभलो चाहनेहरू अथवा आफ्ना खुट्टा तान्न खोज्नेहरूले उनीहरू अझै बढी सक्रिय भएर लाग्नेछन् र इच्छित मनोकामनाहरू, उद्देश्यहरू पनि पुरा गर्न नसकिने, विभिन्न खालका बाधा व्यवधानहरू खडा हुने, कानुनी परिबन्धमा परिने, दण्ड जरिवानाको अवस्था बेहोर्नुपर्ने अवस्था पनि रहेको देखिन्छ भने आर्थिक अवस्थामा पनि केही विचलन आउने, कमी आउने, व्यापार व्यवसायको क्षेत्रमा नोक्सानीको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ आजको दिनमा। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आफूले गरेका कामबाट आत्मसम्मान प्राप्त हुने अथवा प्रतिफल राम्रो हुने अवस्था रहेको देखिन्छ। त्यसै गरी दिएको जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न सकिनेछ। दीर्घकालीन महत्त्वका कामहरूमा जग बसाउन सकिने मौका आजको दिनमा रहेको देखिन्छ भने अप्रत्याशित रूपमा धन आगमन हुने अथवा बोलीको प्रभाव बढेर जाने, आफूले बोलेका कुराहरू लागू हुने, अर्काले ती कुराहरूलाई राम्रोसँग ग्रहण गर्ने अवस्था पनि आजको दिनमा रहेको देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा वैदेशिक क्षेत्रमा काम गर्नेहरू अथवा विदेशमा रहेर काम गर्नेहरूले कार्य बोझको अवस्था सिर्जना हुनेछ। त्यसै गरी स्वास्थ्य अवस्थामा पनि विभिन्न खालका समस्याहरू देखा पर्नेछन्, जसको कारणले गर्दाखेरि आफ्ना उद्देश्यहरू पुरा गर्नको लागि कठिनाइको अवस्था सिर्जना हुनेछ। त्यसै गरी यात्रा पनि त्यति सुखद अथवा उपलब्धिमूलक नहुने, यात्राको क्रममा विभिन्न बाधा व्यवधानहरू, कठिनाइहरू झेल्नुपर्ने अवस्था रहेको देखिन्छ भने सुखमा कमी हुने, भाग्य बलको कमजोर उपस्थिति
रहेको हुनाले गर्दाखेरि आफूले गरेको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न नसकिने अवस्था आजको दिनमा रहेको देखिन्छ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आम्दानीको नयाँ मार्ग पहिचान हुनेछ, पत्ता लाग्नेछ। त्यसै गरी व्यापार व्यवसायमा पनि मुनाफा आर्जन गर्न सकिनेछ, सफलता प्राप्त गर्न सकिनेछ। चल सम्पत्तिको परिचालनबाट दीर्घकालीन रूपमा त्यसबाट लगानीको वातावरण सिर्जना गर्न सकिने अथवा आम्दानीको स्रोतको रूपमा त्यसलाई उपयोग गर्न सकिने अवस्था रहेको देखिन्छ। त्यसै गरी सोचमा, सकारात्मक सोचमा वृद्धि हुनेछ। बौद्धिक क्षेत्र अथवा तार्किक क्षमतामा, निर्णय क्षमतामा पनि आजको दिनमा वृद्धि भएर जानेछ। त्यसै गरी सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मन जाने योग रहेको देखिन्छ भने मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आफ्ना कामबाट मान सम्मान प्राप्त गर्न सकिने अथवा जस प्राप्त गर्न सकिने योग आजको दिनमा रहेको छ। प्रशासनिक कार्य अथवा सरकारी कार्यबाट चाहिँ पुरा हुन नसकेका कामहरू आजको दिनमा पुरा भएर जानेछन्। शत्रुहरूमाथि अथवा आफ्ना कुभलो चाहने व्यक्तिहरूका कदमका विरुद्ध आफूले सशक्त रूपमा प्रतिवाद गरेर आफ्ना कामलाई सशक्त रूपमा सम्पादन गर्न सकिनेछ। त्यसै गरी भाग्यबलको पनि सकारात्मक प्रभाव रहेको देखिन्छ। सामाजिक राजनीतिक क्षेत्रमा काम गर्नेहरूले मान सम्मान प्राप्त गर्न सक्ने योग आजको दिनमा रहेको देखिन्छ भने स्वास्थ्य अवस्था पनि सुधार भएर जानेछ। त्यसै गरी आजको दिनमा दाम्पत्य सुखमा वृद्धि हुनेछ। प्रेम जीवन अत्यन्तै समझदारीपूर्वक अगाडि बढ्ने योग आजको दिनमा रहेको छ। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन्। त्यसै गरी आजको दिनमा सुखमा वृद्धि हुनेछ, तथापि स्वास्थ्यमा केही समस्याहरूले अलिकति अप्ठ्यारो अथवा दुःख दिन सक्ने अवस्था रहेको देखिन्छ। पारिवारिक जीवन अथवा परिवारमा एकअर्काको सहयोग प्राप्त हुनेछ। मान्यजनको सुझाव अथवा आफूभन्दा वरिष्ठ व्यक्तिहरूको पथ प्रदर्शनबाट गरिएको कामले विशेष महत्त्व राख्नेछ। त्यसै गरी आम्दानीको अवस्थामा पनि सुधार भएर जानेछ, तथापि मुद्दा मामिला अथवा विभिन्न खालका विवादहरूमा आफ्नो पक्षको हार हुने अवस्था पनि रहेको हुनाले गर्दाखेरि आजको दिन शुभ अशुभ दुवै खालको प्रतिफल प्राप्त हुने दिनका रूपमा रहेको छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरेका कामहरूबाट दीर्घकालीन रूपमा पनि त्यसले राम्रो परिणाम दिन नसक्ने अवस्था रहेको हुनाले गर्दाखेरि कुनै महत्त्वपूर्ण कामको सुरुवात गर्ने योजना छ भने सकेसम्म आजको दिनमा त्यसलाई पुरा नगर्नु अथवा सुरुवात नगर्नु होला। यदि गर्नै परे आफ्नो इष्टदेवलाई सम्झेर मनमा सकारात्मक सोचका साथ मात्रै गर्नुहोला। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्थामा पनि जटिलताहरू, विघ्न बाधाहरू सिर्जना हुनेछन्। पारिवारिक जीवन अत्यन्तै तनावमय अथवा मनमुटावयुक्त मतभेद सिर्जना हुने खालको हुनेछ भने बोलीको पनि विपरीत अर्थ लाग्ने अथवा आफूले बोलेका कुरालाई अर्को पक्षले नकारात्मक अर्थको रूपमा त्यसलाई ग्रहण गर्ने अवस्था रहन्छ। त्यस कारणले बोल्दाखेरि पनि विशेष सावधानी अपनाउनु पर्ने आजको दिनमा आवश्यकता रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा आफूले गरेका कामबाट उचित जस प्राप्त गर्न नसकिने अथवा कसैबाट अपमानित हुनुपर्ने आफ्नै व्यक्तिले, आफ्नै मित्रले पनि आलोचना गर्ने अवस्था आजको दिनमा रहनेछ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा पति पत्नीको सहकार्यबाट गरिएका कामले अपेक्षित परिणाम देखाउनेछ। त्यसै गरी अध्ययन अध्यापनको क्षेत्रमा काम गर्ने अथवा बौद्धिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले आफ्नो बौद्धिक क्षमताको उपयोग गरेर अर्को व्यक्तिलाई अथवा अरू व्यक्तिलाई प्रभावमा पार्ने र त्यसबाट दीर्घकालीन रूपमा आफ्नो फाइदाको लागि काम बसाउने मौका रहेको देखिन्छ। त्यसै गरी अरूको काम गर्दाखेरि पनि अन्ततोगत्त आफूलाई नै फाइदा हुने अवस्था रहेको छ। शत्रुहरू पनि तपाईँका कामहरू देखेर प्रभावित हुनेछन्। उनीहरूका कदमले पनि तपाईँलाई नै फाइदा हुने अवस्था रहेको देखिन्छ भने मुद्दा मामिला विवादहरूमा पनि तपाईँको पक्षकै जित हुनेछ। काम गर्ने आत्मविश्वास वृद्धि हुनेछ। सकारात्मक सोचमा पनि आजको दिनमा वृद्धि भएर जानेछ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्य अवस्था अत्यन्तै तन्दुरुस्त हुनेछ। स्वस्थताको अवस्था सिर्जना हुनेछ। मानसिक रूपमा पनि सकारात्मक सोचहरू प्रवेश हुनेछन् मस्तिष्कमा। त्यसै गरी मन अत्यन्तै फुरुङ्ग हुनेछ। शुभ खालका समाचारहरूबाट मन अत्यन्तै
उत्साहित हुनेछ। त्यसै गरी मान सम्मान प्राप्त गर्न सकिनेछ, आफूलाई दिएको जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न सकिने योग आजको दिनमा रहेको छ भने लगनशीलता र मेहनतको कारणले गर्दाखेरि अत्यन्तै दीर्घकालीन रूपमा पनि अथवा भविष्यको लागि पनि राम्रो कामको बसाउने मौका आजको दिनमा रहेको देखिन्छ। यो त थियो तपाईको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा त्यसको संक्षिप्त जानकारी प्रस्तुत गर्यौं। राशि फलमा बताइएको फल जहिले पनि कहिले पनि निरपेक्ष रूपमा लागू हुने होइन, त्यसको लागि हाम्रा कर्महरू पनि हामीले चालेका कदमहरू पनि त्यो फल प्राप्त गर्नको लागि उत्तिकै जिम्मेवार रहन्छन्। त्यसकारणले गर्दाखेरि हाम्रा सकारात्मक कर्महरू छन् भने नकारात्मक फललाई पनि न्यूनीकरण गर्न सकिन्छ र सकारात्मक फललाई अझै बढाएर अथवा वृद्धि गरेर त्यसको भोग गर्न पाइनेछ। यति भन्दै तपाईहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। वन्दे देवोमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजना स्वयं जबरदं वन्दे शिवं शङ्करं। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु शिव महिमा। शिव भनेको के हो र शिवको महिमा कस्तो छ? जसको नाम लिनाले मात्रै कल्याण हुन्छ र जो स्वयं आफै उत्पन्न भयो त्यो नै शिव हो। र उहाँको महिमा कस्तो छ त भन्दाखेरि उहाँको नाम स्मरण गर्नाले मात्रै पनि सम्पूर्ण अघ भनेका पापहरू चाहिँ नि टाढा जान्छ। त्यस्तो प्रकारको चिजलाई नै, त्यस्तो प्रकारको महत्त्वलाई नै शिव महिमा भनिन्छ। अरू चिजहरू धेरै गर्नुपर्छ, तीर्थ व्रत दान पुण्य गरेर प्राप्त हुने चिज चाहिँ नि श्रावणी पर्वमा गएर चाहिँ नि शिवजीको नाउँ मात्रै लिनाले पनि प्राप्त हुन्छ। अनि शिवजीको मन्दिरमा गएर शिव महिमामा शिवको नाउँमा घृत दीपम तैल दीपम, घिउको बत्ती, गाईको घिउको बत्ती, तिलको तेलको बत्ती यदि कसैले प्रवाहित गर्छ, जलाउँछ र यदि बाल्दछ भने त्यसका सम्पूर्ण मनोरथहरू चाहिँ नि पूर्ण भएर जान्छ। मनोरथ भनेको के हो? फेरि मनमा भएका इच्छा आकाङ्क्षालाई पूर्ण रूपले सफलता गराउने नै मनोरथ हो। जसरी शिवको महिमा गाउने क्रममा शिवजीको त्यो नृत्य छ नि, शिवजीको नृत्यको झाँकी जब मनमा आउँछ त्यसलाई नेत्र बन्द गरेर जब हजुरले सम्झनुहुन्छ नि, तब यहाँहरूको शरीर पुलकृत भएर उठ्दछ। एकदम मनमा चाहिँ नि रोमाञ्च भनेको चाहिँ शरीरहरू चाहिँ नि, शरीर भएका रोमहरू पनि ठाडा ठाडा हुन्छ। जसरी भगवानको माधुर्य लीलामा गान गर्ने व्यक्तिहरूलाई भगवानको नाम सुन्न कति आनन्द हुन्छ। कोही कुनै नशाहरू खाने व्यभिचारीहरू व्यक्तिहरू छन्, तिनीहरूलाई त्यो चाहिँ नि त्यस्तो सङ्ग भेट्दा कति आनन्द हुन्छ। त्यस कारणले शिव महिमा भनेको यस्तो चिज हो जसले सत्य त्रेता द्वापरमा पनि
तर्न नसकेको व्यक्ति कलिकालमा आएर श्रावणी पर्वको शिव महिमामा भजन कीर्तन यजन गर्नाले उत्तर्दछ। फेरि अर्को कुरा बुझिबक्सियोस्, शिवजी क्रोधित भइबक्सिनुहुन्छ, यो पनि विचार गर्नुपर्छ है। शिवजीलाई चाँडै छिने रिस उठ्छ, छडे रिष्टा रुष्टा छडे तृष्टा। एकछिनमा शिव भगवान आगो भइबक्सिनुहुन्छ भने एकछिनमा शिव भगवान जल भइबक्सिनुहुन्छ। र रिस उठेको बेलामा पर्यो भने उहाँले भस्म पनि गर्नुहुन्छ। खुसिडेको बेलामा छ भने उहाँले आफ्नो पार्वती पनि दान गरिदिनुहुन्छ। शिवजीको त्यस्तो अचम्म लीला। भाङ खाइबक्सिनुहुन्छ, गाँजा खाइबक्सिनुहुन्छ, ध्यानमा निमग्न हुनुहुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि प्रभु मलाई यो चाहियो तथास्तु भनेर वरदान दिनुहुन्छ। एउटा कथा सुनिबक्स्यो शिव महिमाको। एउटा भस्मासुर नाम गरेको असुर थियो। त्यो भस्मासुर नाम गरेको वृक नाम भरेको असुर थियो। त्यसको पछि भस्मासुर नाम रह्यो। त्यो वृकासुर नाम गरेका असुरले भगवानको धेरै स्तुति गरे, तपस्या गरे। भगवान भूतनाथ भोले बाबा प्रसन्न भइबक्सिनु भयो। हे प्रभु भनेर एउटा दाहिने गोडा देब्रे गोडा घुँडामाथि राखेर हिमालयमा गएर अकण्टक स्थानमा गएर हजुरको वर्षाकालमा पानीमा चाहिँ मुसलधारे पानीमा भिजेर ओम नमः शिवाय गर्मीका समयमा पञ्चाग्नि बालेर वरिपरि ती गाईका गोबरका गुइठाहरू बाएर माझमा बसेर चैत वैशाखका चाहिँ घाममा ओम नमः शिवाय ओहो देदीप्यमान स्वरले चाहिँ नि यो त्रिणै डोकीलाई चाहिँ नि हल्लाउने प्रकारले स्तुति गर्न लाग्यो। गर्दा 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 समय धेरै बित्यो। भगवान भूतनाथ भोले बाबा टक्क प्रसन्न भइबक्सिनु भयो। डम्बरू एउटा हातमा बजाउँदै अर्कालाई त्रिशूल लिँदै छमछम नाच्दै जान लाग्नुभयो। भन बाबु वृकासुर तिमीलाई के चाहियो? भन्न प्रभु मलाई चाहिँ वरदान चाहियो। कस्तो वरदान भन्दाखेरि मैले जसको शिरमा हात राखौँ त्यो व्यक्ति जलेर गोविन्दाय नमो नमः त्यो चाहिँ खरानी होस्। शिवजीको अब चिलिम धेरै चढेको दिन रहेछ, तत्तास्तु भनिदिनु बक्सिनु भयो। यो भागवतको शिव महिमाको कथा हो, यो मैले बनाएको है, सबैलाई ज्ञान छ यो कथा। तथास्तु भन्नुभयो। उसले विचार गर्यो प्रभु परमात्मा भगवान शिवको दरबारभन्दा राम्रो, कैलाश पर्वतभन्दा राम्रो केही काहीँ छैन। शिव महारानी, शिवकी महारानी सती भन्दा राम्री सुन्दर कोही पनि छैन। वरदान पाइहाली। अब राक्षसको स्वभाव भनेको खराब स्वभाव। शिवजीलाई नै म चाहिँ नि टाउकामा हात राखिदिन्छु, शिव भस्म भएपछि कैलाश पनि मेरो, सती पनि मेरी भनेर त्यस्तो मनमा नराम्रो कलुषित भावना आयो। त्यस्तो भावना जो आइसकिसकेपछि शिवजीको पछि पछि लाग्न लाग्यो। शिवजीको पछि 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 लाग्छ। शिव भाग्नुभयो। भाग्दै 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 धेरै टाढा पुगिसकेपछि भगवान बटु वामन रूप धारण गरेर भगवान चाहिँ विष्णु स्मरण गरेर उनै शिवजीको चाहिँ ध्यान गर्नुभएको थियो। त मनमा अलि हलचल हुन लाग्यो। मनमा धेरै हलचल हुन लागिसक्यो। यसो अगाडि हेर्दा त शिवजीको दुर्दशा देख्नुभयो। सानो बटुक वामन रूप मोहिनी रूप धारण गरेर फट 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 जानुभयो। नमस्कार हजुर, नमस्कार भन्नु। नमस्कार भन्ने को औ ती? मलाई फुर्सद छैन बाबु, मलाई यो शिवजीलाई चाहिँ नि म भस्म गर्न हिँडेको। हजुर किन रिसाइ बक्सिनु भयो? जो रिसको बेगमा परेको व्यक्तिलाई नरम स्वरले बोल्नुपर्छ। हजुर किन रिसाइ बक्सिनु भएको हो? शिवजीको कुराहरूलाई थाहा रहँदै रहेछ।
दक्ष प्रजापति र शिवको भनाबैरी भइसकेपछि जब दक्ष प्रजापतिले श्राप दिए यज्ञमा तेरो भाग पाउने छैनस्, ब्राह्मणहरू लोभी हुनेछन्, शिवधर्म पाखण्ड नहुनेछ, ब्राह्मणले बेचेर खानेछन्, नारीहरू पनि सतीत्व धर्ममा बस्ने छैनन्, अनेक प्रकार श्राप परेको छ। त्यही श्राप अहिले ट्याक ट्याक मिल्दैछ र गइसकेपछि अनि अब शिवजीको त स्थानै छैन नि प्रभु, शिव नै भगवान हो। नन्दीले तपाईँले चाहिँ नि दक्ष प्रजापतिले भन्नुभएको सुन्नु भएन? प्राणी मर्कट लोचन, बाँदरका जस्ता आँखा, भूत प्रेत साथमा लिने, 64 योगिनी साथमा लिने, भाङ धतुरो खानी, मसन घाटमा बस्ने, त्यस्तो नि शिव हो। श्राप दिएको छ र हजुरले शिवको पछि लाग्नु पर्दैन, म हजुरलाई एउटा राम्रो भजन गाइदिन्छु, हजुर छुमु ठुमु नाच्नुहोस्, अनि आफ्नो हात चाहिँ माथि राख्दै जानुहोस्, तातो आयो भने छोडिदिनु, चिसो आयो भने ठ्याक्कै राख्नु भएर चाहिँ एउटा आफ्नो मायाले टक्क विष्णु भगवानले शिव महिमामा राखिदिनु भएको थियो। भगवान भजन गाउनु लाग्नुभयो। भक्त वत्सला प्रभु बिना दया गर्ने हाम्रो को छ र, भक्त वत्सला प्रभु बिना दया गर्ने हाम्रो को छ र। यस्ता प्रकारले शिवजीलाई चाहिँ नि उद्धार गर्नको लागि विष्णु भगवानले भजन गाउनु भएको थियो। वृगासुर छमछमी नातेर हात राख्दै थियो, खोइ त प्रभु तातो आएन, खोइ त तातो आएन, खोइ तातो आएन भन्दै थियो। टक्क रात जलेर वृगासुर मरेर भस्मासुर भयो। अनि भगवान शिवजी फर्केर आउनुभयो। प्रभु आशीर्वाद दिनका दिन चाहिँ गाँजा नखानु होला, के यस्तो आशीर्वाद दिनुभएको भने चाहिँ शिवजी लज्जित हुनुभयो र प्रभु म आफ्नो थानमा दिन्छु, अब विचार गरौँला भन्नुभयो। यानि भूतनाथ भोले बाबाको चाहिँ नि यस्तो प्रकारको हृदय कि उत्तिखेरै पग्लिहाल्ने, उत्तिखेरै रिसाइहाल्ने, उत्तिखेरै पग्लिहाल्ने। त्यस कारणले उहाँलाई चाहिँ नि आँसुतोष भनिन्छ। आँसु हुन्छ नि, मातृशक्तिहरूको आँसु भुलुक्कै आइहाल्छ। ओहो यस्तो भएछ नि आमा भनेपछि हो बाबु भने रुन थालिहाल्छन्। एकछिन पछि यसो चाहिँ नि सलहरूले चाहिँ नि आँसु पुछे फेरि रुन थालिहाल्छ। छोरा मान्छे रोन पनि सक्दैन, हाँता नि हाँदैन, त्यस्तो चाहिँ नि त्यो अक्करु कडा खालको मान्छे। यस्ता प्रकारको शिव महिमा गान गरेर कसले सक्छ? त्यो शिव भन्ने शब्द नै त्यस्तो छ। बिहान उठ्ने बेलादेखिको बेलुकासम्म चाहिँ नि शिव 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 शिव। जतिपल्ट यो श्वासलाई चाहिँ नि हामीले तान्दै फेर्दै तान्दै छोड्दै तान्दै छोड्दै त्यति शब्दमा चाहिँ नि शिवको नाम लिनुपर्छ। राधाको लिनुहोस्, कृष्णको लिनुहोस्, शिवको लिनुहोस्। हजुरलाई कुन मनपर्छ, कुन ब्रान्डको चामल खानुहुन्छ, कुन ब्रान्डको कपडा लाउनुहुन्छ, हैन? त्यस्तै प्रकारले हजुरलाई कुन दिलचस्पी लाग्छ, तर श्रावण महिनामा चाहिँ नि विशेषतः फोकस गरेर शिवजीकै महिमा गान गर्यो भने चाहिँ नि शिवलोक जान पाइन्छ। शिवलोक गएपछि के हुन्छ हजुर? शिवलोक गएपछि फेरि फर्केर आउनु पर्दैन। कस्तो छ त प्रभु शिवलोक? न तद भाषयते सूर्यो न ससङ्गो न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। फेरि बग्छ त, जहाँ चन्द्र सूर्य हावा केही पनि छैन, जहाँको ठिगानै छैन, एड्रेस नै छैन, जहाँ गए चाहिँ फर्किनै पर्दैन, त्यो ठाउँ भनेको भूतनाथ भोले बाबाको ठाउँ हो। सधैँ भगवानका सान्निध्यमा बसेर आनन्दका साथमा चाहिँ विचरण गर्ने त्यो ठाउँमा चाहिँ नि जान पाइन्छ। र त्यो ठाउँमा गइसकेपछि फर्केर नआउने ठाउँलाई नै
शिवलोक भनिन्छ। जसरी आफ्ना सम्प्रदायमा कोही गोलोक भन्छन्, कोही वैकुण्ठ लोक भन्छन्, कोही कहाँ लोक भन्छन्, आफ्नो लोक छ, आफ्नो वेग इच्छा आकाङ्क्षा भए देवताहरूको पनि आफ्नो लोक छ। त्यो लोकमा गइसकेपछि चाहिँ नि फर्केर आउनु पर्दैन। त्यस्तो धाम भनेको चाहिँ नि कहाँ छ? शिवलोकमा छ। के गरी प्राप्त हुन्छ हजुर भन्दाखेरि केवल भगवानको श्रावणी पर्वमा गङ्गामा गएर, भागीरथीमा गएर स्नान गर्नाले, भजन गर्नाले, पूजन गर्नाले, यजन गर्नाले, व्रत बस्नाले, कीर्तन गर्नाले, नृत्य गर्नाले, गान गर्नाले हैन त्यो फल प्राप्ति सम्पूर्ण मानवमा हुन्छ। मानव कस्तो छ भन्दाखेरि किरात हुडान्द्र पुलिन्द पुलकषा आविर कङ्का यवना खसादय यन्ने च पापा यदुपाश्रयाश्रया शुद्ध्यन्ति तस्मै प्रणविष्णवे नमो नमो। किरात, उडान, पुलिन, पुलकश, आविर, कङ्का, यवन, खसादय भनेको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, कामी, दमै, भोटे, राई, लिम्बू जति पनि हाम्रो चाहिँ नि टाइटल छ नि हो त्यो थरहरूमा चाहिँ नि भए पनि त्यो व्यक्तिले धर्म गर्न सक्दछ। म फलानु त नि कास्टको हुँ भनेर भगवान फरक हुने होइन। भगवान सबैलाई भगवानले सृष्टि गर्नुभएको, तर पूर्व जन्मको संस्कार राम्रो नभएका कारणले र अहिलेको जन्ममा उनीहरूले चाहिँ नि संस्कार दिन नसकेका कारणले तिनीहरूको बुद्धि चाहिँ नि भ्रष्ट हुन्छ। र शिव महिमाको वर्णन गरौँ र शिव महिमाको वर्णनबाट नै यहाँले चाहिँ सम्पूर्ण शारीरिक, मानसिक सम्पूर्ण कुराको चाहिँ नि फलीभूत प्राप्त हुनुहोस् भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार। ओम नमः शिवाय। शुभ बिहानी।